नमस्कार सबैजनालाई। मेरो नाम राजन मजारी, म चार्टर्ड एकाउन्टेन्ट। म तपाईँ सबैजनालाई मेरो युट्युब क्लासमा स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्न चाहन्छौँ। फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ। र आज हामी फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिसको सेकेन्ड पार्ट पढ्नेछौँ। हामीले फाइनेन्सियल स्टेटमेन्टमा के इलिमेन्ट्सहरू हुन्छ, फाइनेन्सियल स्टेटमेन्टमा के कसरी बनेको हुन्छ भनेर हेर्छौँ भने अब हामी फाइनेन्सियल स्टेटमेन्ट त बनायौँ होइन, फाइनेन्सियल स्टेटमेन्टलाई त पढ्यौँ, इलिमेन्ट्सहरू गऱ्यौँ, त्यसको रेसियो एनालाइसिसहरू चाहिँ कसरी गर्ने, रेसियो एनालाइसिसमा चाहिँ के पर्छ भनेर पढ्नेछौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब रेसियो एनालाइसिस भनेको चाहिँ हामीले अब फाइनेन्सियल्सको त्यो जुन चाहिँ अब फाइनेन्सियल इलिमेन्ट्सहरू हुन्छ, फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गरेर जुन डिसिजन मेकिङ हामी गर्छौँ नि, रेसियोहरू हेरेर कति ठिक हो, जस्तो हेमोग्लोबिन यति हुनुपर्छ भन्ने छ होइन, ब्लड प्रेसर यति हुनुपर्छ भन्ने छ। अब त्यस्तै गरेर कम्पनीको पनि धेरै रेसियो कति गरेर चाहिँ यो जस्तो डक्टरहरूले चाहिँ रेसियो एनालाइसिस गरेर त्यो त्यो जुन चाहिँ अब ब्लड प्रेसरहरू नापेर, सुगरहरू नापेर यो बिरामीहरू हो, यो औषधि खाने भनेर गर्छ। त्यस्तै गरेर हामी रेसियो एनालाइसिसमा नि कम्पनीको यो रेसियो, यो कम्पनीको चाहिँ फाइनेन्सियल ठिक छ कि छैन भनेर त्यो गर्छौँ, कम्पेरिजन गर्छौँ। यो जस्तो यो हेल्दी त्यो हेल्दी हाम्रो प्यारामिटर्स हुन्छ, वेटको बेसिसमा हुन्छ, त्यो डिफ्रेन्ट बेसिसमा हुन्छ। यसमा पनि हामीले कम्पनीको चाहिँ रेसियोजहरू हेरेर, फाइनेन्सियल रेसियो हेरेर यो कम्पनी राम्रो, त्यो कम्पनी राम्रो छ कि छैन भनेर हामीले हेर्न सक्छौँ। सुरुको फन्डामेन्टल मेजर चाहिँ इपिएस हुन्छ, अर्निङ पर सेयर। किन भन्दाखेरि त्यो मान्छेले कति कमायो भनेर दिने हुन्छ कि ल ठिक छ, कम्पनीको ठिक छ, सबै राम्रो छ, एसेट्सहरू राम्रो छ, बिजनेस राम्रो छ, तर त्यसले कमाउन सकेन भने त्यो के काम लाग्यो त। जस्तो एउटा स्टुडेन्ट पढ्नमा एकदम ट्यालेन्ट छ, ऊ राम्रोसँग रेगुलर स्कुल आउँछ, युनिफर्म टाइडी छ, एकदम राम्रो छ, डिसिप्लिन छ, पङ्क्चुअल छ, त्यो चाहिँ उसको फन्डामेन्टल मेजर्स विद्यार्थीहरूको त पर्सेन्टेज कति ल्यायो भन्ने हुन्छ नि अझैसम्म पनि है जस पछिको लागि चाहिँ छोडिदिनु होइन, पछिको एजुकेसन सिस्टम के आउँछ, तर अहिलेको लागि चाहिँ के छ, उसले मार्क्स कति ल्यायो भन्ने छ नि। अब त्यस्तै गरेर यो रेसियो एनालाइसिसमा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ अर्निङ पर सेयर किन हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ कति लिएर आयो, उसले चाहिँ कति कमायो भन्ने हुन्छ। त्यो भनेको अर्निङ पर सेयर। सेयर भनेको के हो, एउटा डिभिजिबल युनिट। मेरो एउटा सेयर एउटा डिभिजिबल, जस्तो 1 लाखवटा सेयरमा चाहिँ अब कति भयो, 100 रुपियाँ चाहिँ एउटा सेयर किन्न पाउँछु भनेको जस्तो कि। जस्तो त्यो मोमो किन्न जानु होइन, एक प्लेट मोमो किन्न एक पिस मोमो पाउनुहुन्छ र पाउनुहुन्न नि, एक प्लेट मोमो हुन्छ, हाफ प्लेट मोमो हुन्छ नि, कति डिभिजिबल मिनिमम युनिट हुन्छ नि एउटा मोमो खानको लागि। त्यस्तै सेयर किन्नको लागि, म एउटा कम्पनीको हिस्सेदार हुनको लागि अब मैले कति युनिट पाउँछु भन्दाखेरि त्यस्तो हुन्छ नि। त्यो 1 युनिटको कति छ भ्यालु, 100 रुपियाँ भयो भने चाहिँ म त्यसको नयाँ कम्पनीको चाहिँ म एउटा किन्न सक्छु। त्यो मँगिन पनि सक्छु 100 रुपियाँको सामान होइन, अहिले त महँगोमा आयो, मार्केटमा गएर किन्दा महँगो आयो, तर एक्चुअली 100 रुपियाँको भयो। त्यो चाहिँ अब के भयो, नम्बर अफ कमन सेयर, एउटा सेयरको अब एउटा सेयर चाहिँ बराबर मैले कति कमाउँछु भन्ने छ नि। जस्तो 100 रुपियाँको सेयर किनेर मैले चाहिँ कति कमाउँछु भन्छ, जस्तो एउटा सेयर भयो होइन, त्यो एउटा सेयर बापत चाहिँ मैले जति कमाउँछु नि त्यो मेरो अर्निङ पर सेयर छ। ब्याङ्कको केसमा अर्निङ पर सेयर कसरी क्यालकुलेट गर्ने, मेरो टोटल कम्प्रिहेन्सिभ इन्कम, जस्तो मेरो टोटल एउटा प्रफिट एन्ड लसको भयो, एउटा मेरो अदर कम्प्रिहेन्सिभ इन्कम भयो होइन, मेरो टोटल जुन कम्प्रिहेन्सिभ इन्कमबाट जति चाहिँ मेरो नम्बर अफ इक्विटी सेयर्स, जति मेरो नम्बर अफ इक्विटी सेयर्सलाई डिभाइड गरेर जति आउँछ नि, अब यसमा मेरो यसलाई चाहिँ मैले इपिएस भन्छु ब्याङ्कको कन्टेक्स्टमा। मेरो जति हायर भयो इपिएस, अब त्यति मेरो के हुन्छ, पर्फर्मेन्स अफ कम्पनी राम्रो हुन्छ। जति मेरो हायर इपिएस भयो होइन, त्यति मेरो कम्पनीको पर्फर्मेन्स राम्रो हुन्छ है। अब त्यस्तै गरेर अर्को हेरौँ, नेट वर्थ पर सेयर। नेट वर्थ पर सेयर भनेको के छ भन्दाखेरि चाहिँ मसँग जति अहिले चाहिँ मसँग खुद सम्पत्ति हुन्छ होइन, जुन चाहिँ मेरो खुद सम्पत्ति भनेको कति, मसँग भएको सम्पत्ति र मैले तिर्नुपर्ने ल्याबिलिटी मैले घटाएर एउटा सेयर होल्डरको चाहिँ सम्पत्ति जति हुन्छ त्यसलाई मैले नेट वर्थ भन्छु। नेट वर्थ मेरो चाहिँ कुल नेट सम्पत्ति चाहिँ कति छ भन्ने कुरा चाहिँ मैले के हुन्छ, मेरो चाहिँ त्यो चाहिँ नेट एसेट हुन्छ, र त्यो नेट एसेट्सलाई डिभाइड बाई नम्बर अफ इक्विटी सेयर्स गरेर कति हुन्छ, नेट वर्थ पर सेयर। नेट वर्थ पर सेयरमा के एनालाइसिस दिन्छ भन्दाखेरि मैले अझैसम्म चाहिँ कति कमाएर राखेको छु कम्पनीमा, मैले अझैसम्म कति कमाएर राखेको छु कम्पनीमा, फ्युचरमा मैले कति कमाउँछु त मलाई थाहा भएन, मैले अझैसम्म चाहिँ मैले कम्पनीमा मेरो लगानी, मैले अझैसम्म चाहिँ कति कमाएर राखेको छु, मैले कति लगानी, मेरो लगानी प्लस मैले कति कमाएर राखेको छु, कमाएर मैले लिएर गएको छैन भनेको चाहिँ मेरो के हुने भयो, नेट वर्थ पर सेयर। यसलाई चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सकिन्छ, इक्विटी सेयर क्यापिटल प्लस रिजर्भ्स
मैले अहिलेसम्म जति कमाएँ र मेरो इक्विटी सेयर क्यापिटल कति छ त्यसलाई मैले टोटल नम्बर अफ इक्विटी सेयर्सले त्यो डिभाइड गरेँ भने मेरो चाहिँ नेटवर्थ पर सेयर हुने भयो। नेटवर्थ पर सेयर मेरो जति राम्रो भयो त्यति चाहिँ म चाहिँ फाइनेन्सियल्ली मजबुत छ। मलाई केही आए परेमा म चाहिँ डराउँदिनँ है। मसँग पहिलाको रिजर्भ पनि छ, म सस्टेन गर्न सक्छु। मैले पहिला कमाएको पैसा छु, म लस आएको खण्डमा चाहिँ मैले सस्टेन गर्न सक्छु। प्रफिट आएको खण्डमा त जो पनि बच्न सक्छन्, तर लस आएको खण्डमा म बच्न सक्छु भनेको चाहिँ नेटवर्थ पर सेयर। अर्को कुरा, र मेरो आज सबै कम्पनी डुब्यो, धराशयी भयो, सबै मार्केटै डुब्यो, ब्याङ्किङ इन्डस्ट्री डुब्यो, तर चाहिँ मसँग यति चाहिँ छ है, मसँग कमाएर राखेको छ, यति चाहिँ मैले गर्न सक्छु भनेको के भयो, त्यो नेटवर्थ पर सेयर भयो। अर्कोमा जाउँ, पिई रेसियो पर सेयर। पिई रेसियो पर सेयर भन्दा नि पिई रेसियो। पिई रेसियो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको स्टक प्राइस चाहिँ यसको अर्निङसँग चाहिँ के सम्बन्ध छ भन्ने कुरा हो। जस्तो मेरो अहिले नेभिल ब्याङ्कको जस्तो 1300 पर सेयर छ। किन भन्दाखेरि मैले त्यो नेभिल ब्याङ्कको नै अहिले डिस्कसन गरिरहेको छु। अहिले एराउन्ड 1300 छ होइन। यसको अहिले करिबन इपिएस भनेको 45 जति छ इपिएस भनेको। अब यो भनेको कस्तो भन्दाखेरि चाहिँ अर्निङ पर सेयर र मार्केट प्राइस सम्बन्ध। जस्तो अब 45 रुपिस चाहिँ अब त्यो मैले कमाएको छ भने अहिले अर्निङ पर 45 सेयर 50 रुपिस जति छ, छोडिदिनु 50 रुपिस छ होइन। जस्तो अहिले मार्केट प्राइस चाहिँ 1000 रुपिस छ भने यसको चाहिँ कति भयो, 20 टाइम्स भयो भनेपछि अब मैले एज अ होल फ्युचरमा अब कति कमाउँछ त छोडिदिनु, मेरो मार्केट प्राइस कन्स्ट्यान्ट भयो होइन, अनि मेरो अर्निङ पनि कन्स्ट्यान्ट भयो भने मैले कति वर्षमा उठाउँछु भन्दा त पे ब्याक पिरियड जस्तै हो कि। यो चाहिँ कन्स्ट्यान्ट भयो भने चाहिँ मैले कति वर्षमा उठाउँछु, मैले 20 इयर्समा चाहिँ मैले इन्भेस्टमेन्ट उठाउँछु। मेरो पिई रेसियो भने चाहिँ के हुन्छ, जति मेरो सर्टर पिरियड भयो त्यति चाहिँ मैले चाहिँ के हुन्छ, इन्भेस्टमेन्ट मनी चाहिँ मैले रिकभर गर्ने चान्स हुन्छ नि त। यो चाहिँ जुन मार्केट प्राइस हुन्छ मैले दुई तरिकाले रिकभर गर्न सक्छु। एउटा भनेको मेरो क्यापिटल गेन हुन्छ, अर्निङ हुन्छ होइन, त्यो त भइहाल्यो। तर चाहिँ यो एउटा फन्डामेन्टल के हो भन्दाखेरि चाहिँ जति अब मैले कति वर्षमा चाहिँ मैले रिकभर गर्न सक्छु होइन। अब यो कस्तो हुन्छ, जति कम भयो पिई रेसियो त्यति राम्रो हुने भयो। यो के हो, अर्निङ पर सेयर र मार्केट प्राइस सेयरको एउटा चाहिँ तादाम्यता, एउटा जुन रिलेसनसिप हुन्छ, यसलाई मैले चाहिँ पिई रेसियो भनेर भन्छु। अर्को स्लाइडमा जाउँ। अर्को चाहिँ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी भनेको के हो भन्दाखेरि चाहिँ जस्तो अघि नै हामीले पढ्यो अर्निङ पर सेयर। अर्निङ पर सेयर भनेको के हो, मैले आज मेरो 100 रुपियाँ लगानी, मैले जति मैले सुरुमा लगानी हराएको थिएँ त्यसको बराबरमा चाहिँ मैले कति रिटर्न पाइरहेको छु भन्ने कुरा हो अर्निङ पर सेयर भनेको। र धेरै जस्तो चाहिँ इपिएसमा क्यालकुलेट हुन्छ होइन। तपाईँले अब हेर्नुपर्छ के भन्दाखेरि चाहिँ रिटर्न अन इक्विटी पनि हेर्नुपर्छ। अरे बाबा मैले त त्यो पैसा लगेकै छैन नि त। यदि मैले 100 रुपियाँ थियो मेरो इन्भेस्टमेन्ट, अब मैले प्रफिट 20 रुपियाँ कमाएँ, 20 रुपियाँ मैले लिएर गएको छैन भने मेरो इन्भेस्टमेन्ट कति हो, 120 रुपियाँ हो नि। जुन मैले 120 रुपियाँको जुन मेरो 100 हुन्छ, जुन मैले प्रफिट जोडेर मैले इन्भेस्टमेन्ट ठान्छु र त्यो इन्भेस्टमेन्टमा मैले कति कमाएँ भनेर मैले जुन ठान्छु नि, त्यो भनेको मेरो रिटर्न अन इक्विटी भयो। अर्निङ पर सेयर भनेको चाहिँ मैले सुरुमा कति लगानी गरेँ र मैले त्यसबाट के प्रतिफल पाइरहेको छु भन्ने कुरा चाहिँ अर्निङ पर सेयर हो। भने मैले चाहिँ आजको दिनमा मेरो कति इन्भेस्टमेन्ट छ त्यो रिजर्भ जोडेर अब त्यसमा मैले चाहिँ जुन मैले कमाइरहेको हुन्छ त्यो मेरो रिटर्न अन इक्विटी होइन। अब यसको मेरो फर्मुला के भयो, सेयर होल्डर इक्विटी इक्वल टु के भयो, नेट एसेट्स अर नेट एसेट्स भयो होइन। जति मेरो नेट एसेट्स भयो त्यो मेरो के भयो, इक्विटी सेयर क्यापिटल्स प्लस रिजर्भ एन्ड सरप्लस भयो। आरओई भनेको चाहिँ नेट इन्कम डिभाइडेड बाई सेयर होल्डर इक्विटी। जति मेरो अब रिटर्न इक्विटी भनेको नेट इन्कम डिभाइड जुन सेयर होल्डर इक्विटी हुन्छ त्यसलाई मैले चाहिँ रिटर्न अन इक्विटी भन्छु है। अब अर्कोमा जाउँ, डिभिडेन्ड पे आउट रेसियो। डिभिडेन्ड पे आउट रेसियो भनेको के हो भन्दाखेरि चाहिँ मैले जति कमाएको हुन्छ नि मैले चाहिँ कति बाँडिरहेको छु, मैले सेयर होल्डरलाई कति दिइरहेको छु भनेको चाहिँ त्यो डिभिडेन्ड पे आउट रेसियो एकदम इम्पोर्टेन्ट पनि छ है। कम्पनीले कमाउनु त कमायो तर कतिको दिइरहेको छ, सेयर होल्डरलाई चाहिँ एक्ज्याक्टली चाहिँ रिटर्न चाहिँ कतिको दिइरहेछ। एउटा कमाउनु भयो, एउटा दिनु हो होइन। एउटा कम्पनीमा थुपारेरै मात्रै राखेको छ कि सेयर होल्डरले दिएको छ भनेको डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ इपिएस डिभिडेन्ड जति पाएको छु अनि डिभाइड बाई इपिएस गरेर चाहिँ मेरो चाहिँ प्रायः जस्तो चाहिँ अब राष्ट्र ब्याङ्कले पनि सबै पैसा नलैजा भनेर भन्छ होइन। त्यसमा चाहिँ जेनरल रिजर्भमा हाल्नुपर्छ, एक्सचेन्ज इक्विलेसन रिजर्भ हुन्छ, फेयर भ्यालु रिजर्भ हुन्छ होइन। अब डिफ्रेन्ट किसिमको रिजर्भ भएर चाहिँ हामी सबै बाँड्नु पाउँदैनौँ होइन। त्यही भएर हाम्रो डिभिडेन्ड पे आउट रेसियो एराउन्ड 70 to 75% चाहिँ बसेको हुन्छ है।
अब अर्को स्लाइडमा जाउँ। एकदम इम्पोर्टेन्ट ब्याङ्किङ टर्ममा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको सिसिडी रेसियो। सिसिडी रेसियो भनेको यस्तो रेसियो हो, अब जुन रेसियोले चाहिँ एउटा मार्ग निर्देशन गर्छ कि जुन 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 तिम्रो क्रेडिटको पोर्सन हो, जुन अब तिमीले जुन डिपोजिटहरू तिमीसँग जुन चाहिँ सोर्सेस अफ फन्ड छ, जुन सोर्सेस अफ फन्डको यतिभन्दा बढी चाहिँ लोनहरू तिमीले दिन सक्दैनौ भन्ने कुरा चाहिँ एउटा सिसिडी रेसियो हो। कति अर्को भाषामा यो जति तिम्रो सोर्स अफ फन्ड छ, सोर्स अफ फन्डबाट तिमीले कति चाहिँ लोन दिइरहेछौ होइन, कति लोन दिइरहेछौ, कति तिम्रो एफिसियन्सी छ भनेको सिसिडी रेसियो। जस्तो मसँग 100 रुपियाँ मेरो कोर क्यापिटल भयो, प्राथमिक पुँजी भयो होइन, सेयर होल्डर इक्विटी भयो, त्यसमा मेरो अब डिभेन्चरहरू मैले इस्यु 20 रुपियाँको डिभेन्चर इस्यु गरेँ होइन, 100 प्लस डिभेन्चर 20 रुपियाँको इस्यु गरेँ। त्यस्तै गरेर मसँग 200 रुपियाँको अब करिबन मेरो 180 को डोमेस्टिक डिपोजिट छ भनेपछि मेरो कति भयो, 300 रुपियाँ भयो। 300 रुपियाँमा मैले लोन अब कतिको दिइरहेको छु, 240 को दिइरहेको छु भनेपछि मेरो कति भयो सिसिडी रेसियो 80%। भनेपछि मेरो चाहिँ कति एफिसियन्सी रहेछ, एउटा ब्याङ्कको कति एफिसियन्सी रहेछ लोन दिन सक्ने, कति चाहिँ उसले एफिसियन्ट भएर ब्याङ्कले काम गरेको छ, एक्चुअल बिजनेस चाहिँ उसले कति के गरिरहेको छ भनेको त्यो भनेको सिसिडी रेसियो, कोर क्यापिटल एन्ड डोमेस्टिक डिपोजिट रेसियोलाई चाहिँ यसलाई सिसिडी रेसियो भनिन्छ है। हायर द सिसिडी रेसियो जति हुन्छ त्यति चाहिँ हायर चाहिँ एफिसियन्सी अफ कम्पनी चाहिँ त्यति हायर हो भनेर हामीले बुझ्नुपर्छ है। यो भनेको सिसिडी रेसियो। र अर्को जाउँ, अब जस्तो गरेर अहिले राष्ट्र ब्याङ्कले 85% भनेर प्रिस्क्राइब गरेको छ, पहिला 80% थियो, अहिले ब्याङ्कहरू 82% ब्याङ्कहरूले 80% नै मानेर सिसिडी रेसियो चाहिँ चलिरहेछ। किन भन्दाखेरि कुनै कन्टेक्स्टमा पछि गएर चाहिँ राष्ट्र ब्याङ्कले 80% भनेर गऱ्यो भने त्यो सबैलाई चाहिँ बाई गर्नु पऱ्यो होइन, त्यो लोन खानेहरूलाई त्यो भएर चाहिँ अहिले चाहिँ 80% भनेर नै गरेको छ। र अर्को भनेको जाउँ बेस रेट, सिसिडी रेसियो पढ्यौँ। बेस रेट भनेको चाहिँ एउटा ब्रेक इभन पोइन्ट जस्तै हो। अब कुनै कम्पनीको अब जस्तो मैले 100 रुपियाँ मैले सामान लिएँ, मेरो चाहिँ 100 रुपियाँमा चाहिँ मेरो रेन्टको कस्ट यति छ भन्छ नि कस्टमर, उसले चाहिँ मेरो खर्च यति लागेको छ 100 रुपियाँ, अब मेरो चाहिँ ल 100 रुपियाँ मेरो सामानको मूल्य छ, 20 रुपियाँ मेरो रेन्ट लाग्यो, इन्ट्रेस्टहरू जति लाग्यो, मेरो चाहिँ 150 भन्दा बढी त मलाई पर्दै लाग्दैन भन्छ नि। जुन पर्दै लाग्दैन भने जुन चाहिँ मेरो कस्ट हो नि ब्याङ्कको लागि चाहिँ यो चाहिँ बेस रेट भनेको एउटा कस्ट जस्तो हो, यतिभन्दा बेसी त मैले उठाउनै सक्दिनँ भनेको चाहिँ बेस रेट हो। यसमा के जोड्ने, एउटा चाहिँ अब राष्ट्र ब्याङ्कमा चाहिँ मिनिमम क्यासहरू राख्नुपर्छ होइन, त्यसमा मैले पैसै कमाउँदैन होइन, तर के हुन्छ यसको त मैले रेट अफ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, यसको चाहिँ मेरो कस्ट अफ सिआरआर होइन, क्यास रिजर्भ रेसियो एसएलआर अब राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नुपर्छ, तर राष्ट्र ब्याङ्कले चाहिँ मलाई त्यो भने जस्तो त्यो रेट अफ इन्ट्रेस्टहरू दिँदैन, त्यो पनि मेरो के भयो अपर्च्युनिटी कस्ट भयो, त्यसमा पनि मैले एसएलआर भन्ने भयो। कस्ट अफ फन्ड छ, मैले चाहिँ जुन बियर गरिरहेको छु फन्ड्सहरू उठाउँदाखेरि चाहिँ मैले वेटेड एभरेज रेट अफ इन्ट्रेस्ट मेरो यति छ, त्यो भनेको कस्ट अफ फन्ड भयो। अर्को कस्तो छ इन्डाइरेक्ट एक्सपेन्सेसहरू, मेरो डिफ्रेन्ट एक्सपेन्सेस छ नि, अरू एक्सपेन्स छ, अफिस एडमिन एक्सपेन्सेस छ, पर्सनल एक्सपेन्सेस छ होइन, यो डिफ्रेन्ट खालको एक्सपेन्सेसहरू जति छ नि त्यसमा पनि के भन्छ 85% मात्रै ले भन्छ। किन भन्दाखेरि मैले अघि नै भने हाम्रो इन्ट्रेस्ट इन्कम मात्रै छैन, अरू पनि इन्कम छ होइन, फिज एन्ड कमिसन इन्कम छ, एलसी छ, बिजी छ, विभिन्न प्रकारको इन्कम छ, त्यहाँबाट नि त कमाउँछस् तैँले, 10-15% भए त्यहाँबाट पनि कमाउँछस् भने 85% मात्रै राख, खर्च 85% मात्रै ले भनेर बेस रेट चाहिँ हाम्रो निर्धारण हुन्छ। बेस रेटमा के हुन्छ, जति मेरो कम बेस रेट लोवर भयो अब त्यति मेरो के हुन्छ हायर चान्सेस अफ जेनेरेटिङ मोर प्रफिट। किन भन्दाखेरि चाहिँ यदि मेरो बेस रेट हायर भयो भने चाहिँ मैले के हुन्छ प्रफिट मैले धेरै कमाउन सक्दिनँ नि त, सामानको मूल्य महँगो परेको छ होइन, मैले कमाउन सक्दिनँ है। यो भनेको चाहिँ मेरो बेस रेट भयो। अर्को स्लाइडमा जाउँ। इन्ट्रेस्ट रेट स्प्रेड। इन्ट्रेस्ट रेट स्प्रेड भनेको के हो भन्दाखेरि चाहिँ एउटा ग्रस प्रफिट जस्तै हो। यो हाम्रो पुरानो च्याप्टरहरूमा नि मैले धेरैचोटि पढाइसकेको छु। इन्ट्रेस्ट रेट स्प्रेड भनेको जुन चाहिँ मैले डिपोजिटमा मैले जति इन्ट्रेस्ट हुन्छ नि र अब लिएको हुन्छु र अब दिएको हुन्छु, डिपोजिटमा जति मैले इन्ट्रेस्ट दिएको हुन्छ र लोनमा मैले जति इन्ट्रेस्ट लिएको हुन्छ त्यसको मेरो डिफ्रेन्स चाहिँ कति छ, यो मेरो ग्रस प्रफिट जस्तो हो। र यसमा के भन्छ भन्दाखेरि कमर्सियल ब्याङ्कमा चाहिँ 4.4 भन्दा बढी चाहिँ तिमीहरूको स्प्रेड हुनु हुँदैन र डेभलपमेन्ट र फाइनेन्सियल इन्स्टिट्युसनको लागि 5% भन्दा बढी स्प्रेड हुँदैन भनेर राष्ट्र ब्याङ्कले चाहिँ तोकेको छ।
यसलाई के भन्छ हाम्रो इन्ट्रेस्ट रेट स्प्रेड भयो है। र अर्को जाउँ हाम्रो नन पर्फर्मिङ लोनको रेसियो के छ भनेर जाउँ। नन पर्फर्मिङ लोन भनेको के हो पहिला सुरु बुझौँ। नन पर्फर्मिङ लोन भनेको एज पर हाम्रो डाइरेक्टिभ टु क्लासिफिकेसन्स अफ लोन्स एन्ड प्रोभिजनिङ हाम्रो त्यहाँ डिफ्रेन्ट एउटा प्यारामिटर्स छ लोन्सहरूको क्लासिफिकेसन गरेको छ। जस्तो मेरो अप टु 30 डेज भयो होइन, 30 डेज विदिन 30 डेज भयो, 30 डेज टु 90 डेज भयो, 90 टु 180 डेज भयो, 180 टु 270 डेज भयो होइन। अब अब मोर देन अब 1 इयर भयो भने चाहिँ अब त्यसमा मैले डिफ्रेन्ट लोन्सको क्लासिफिकेसन्सहरू गर्नुपर्छ। अब त्यो छ। अनि त्यसमा चाहिँ नन पर्फर्मिङ लोन भनेको चाहिँ होइन अब चाहिँ यो लोनले काम गर्न सक्दैन भनेको चाहिँ वाच लिस्टभन्दा माथि उठ्यो। त्यो भनेको 30 डेज टु 90 डेजसम्ममा हामीले वाच लिस्टमा राख्छौँ। तर 90 डेजभन्दा बेसी चाहिँ मेरो इन्स्टलमेन्ट आउन सकिरहेको छैन, इन्ट्रेस्ट आउन सकिरहेको छैन भने त्यसलाई मैले केमा राख्छु, नन पर्फर्मिङ लोनमा राख्छु है। नन पर्फर्मिङ लोन आर दोज लोन वेयर देयर इज ड्यू अफ इन्स्टलमेन्ट अर इन्ट्रेस्ट फर अ पिरियड अफ मोर देन 90 डेज। 90 डेजभन्दा मेरो बेसी चाहिँ यो मेरो इन्स्टलमेन्ट उठाउनहरू बाँकी भयो भनेदेखि चाहिँ मैले यसलाई के भन्छु, नन पर्फर्मिङ लोन भन्छु। नन पर्फर्मिङ लोन रेसियो भनेको के हो, टोटल लोन मेरो नट पर्फर्मिङ डिभाइड बाई टोटल लोन्स इन एडभान्सेस। यो भनेको मेरो के भयो, अब यो चाहिँ रेसियो, यो चाहिँ नन पर्फर्मिङ एनपिएल रेसियो। एनपिएल रेसियो मेरो जति कम भयो त्यति चाहिँ मेरो इन्टरनल कन्ट्रोल राम्रो छ, गभर्नेन्स राम्रो छ, ब्याङ्कले राम्रो ठाउँमा इन्भेस्ट गरेको लोन छ, ब्याङ्क डुब्दैन भन्ने कुरा चाहिँ एउटा सङ्केत हो है। यो पनि एकदम इम्पोर्टेन्ट रेसियो छ। ब्याङ्कहरूको एनालाइसिस गर्दा चाहिँ सबै चिज चाहिँ एकदम हेर्नु होला है। अर्को स्लाइडमा जाउँ। अब हेरौँ, अब चाहिँ हाम्रो जस्तो रेसियो एनालाइसिस भयो। अब हाम्रो रेसियो एनालाइसिसमा हेरौँ, रेसियो एज पर एनआरबी डाइरेक्टिभमा तल गएर हेरौँ, त्यहाँ हेर्नु बेसिक अर्निङ पर सेयर छ है। अब यो हाम्रो अर्निङ पर सेयर भनेको छ, डाइल्युटेड अर्निङ पर सेयर भनेको छ होइन। माथि चाहिँ यो अर्निङ पर सेयर, यो डाइल्युटेड अर्निङ पर सेयर नेपालमा स्थापितै हुँदैन। किन भन्दाखेरि डाइल्युटेड अर्निङ पर सेयर भनेको जस्तोमा क्यालकुलेट हुन्छ, जुनै पनि अहिले हाम्रो डिभेन्चर बोन्डहरू चाहिँ यदि हामीले आश्वासन दिएको छौँ फ्युचर डेटमा चाहिँ तिमीहरूलाई पनि हामीले लोनहरू दिन सक्छौँ भनेर जुन आश्वासन गरेको हुन्छौँ, अब त्यसलाई चाहिँ हामीले अब यो चाहिँ अब डाइल्युटेड अर्निङ पर सेयरमा राखेको हुन्छ, डिइपिएसमा राखेको हुन्छ है। अब हेरौँ, अब रेसियो एज पर एनआरबी अब डाइरेक्टिभ हेरौँ। यसमा सुरुमा भनेको छ क्यापिटल फन्ड टु रिस्क वेटेड एसेट्स भनेको छ। अब यो अलिकति लामो छ होइन, तपाईँले मेरो क्यापिटल एडिक्वेसीको क्लासमा गएर हेर्नु होला यो कसरी क्यालकुलेट गर्छौँ भनेर होइन। यो अलिकति लामो छ। यसमा चाहिँ अहिले यति नै बुझौँ कि अहिले प्रिस्क्राइब चाहिँ 11% चाहिँ हाम्रो एटलिस्ट क्यापिटल फन्ड चाहिँ हुनुपर्छ भनेर भनेको छ भने अहिले चाहिँ यो यिनीहरूले चाहिँ सबै प्रिस्क्राइब नै गरिरहेको छ होइन, फन्डामेन्टली फलो नै गरिरहेको छ। यो कम्पनी क्यापिटल चाहिँ एडुकेटै छ भन्नु पऱ्यो है, 11%भन्दा बेसी भएछ। अर्को के भयो, एनपिएल टु टोटल लोन। हाम्रो अब त्यो नन पर्फर्मिङ लोन चाहिँ टोटल लोनमा कति छ भनेदेखि यसमा कति रहेछ हाम्रो चाहिँ अब यसको चाहिँ अप टु दिस क्वार्टरमा 0.63 छ भनेदेखि हाम्रो चाहिँ 100 रुपियाँको हामीले लोन दिँदा 0.63 यस्तो कस्टमर छन् कि 0.6% यस्तो कस्टमर छन् कि त्यो चाहिँ नन पर्फर्मिङ लोन, जसले चाहिँ इन्स्टलमेन्ट र इन्ट्रेस्ट ड्यू चाहिँ 90 डेजभन्दा बेसी भएको चाहिँ कस्टमरहरू धेरै जस्तो चाहिँ हाम्रो एनपिएल चाहिँ यस्तो रहेछ भन्ने बुझौँ है। त्यस्तै गरेर टोटल लस लोन प्रोभिजन टु टोटल एनपिएल हामीले चाहिँ टोटल लोन प्रोभिजन चाहिँ कति गरेको चाहिँ एनपिएल सम्बन्धी चाहिँ लस लोनमा भन्नुभयो। कस्ट अफ फन्ड, हाम्रो कस्ट अफ फन्ड भनेको हाम्रो इन्ट्रेस्टमा चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो कस्ट अफ फन्ड कति छ त्यहाँ आयो। क्रेडिट टु डिपोजिट रेसियो हामीले चाहिँ टोटल हाम्रो क्यापिटल, हाम्रो बोरोइङ्स, हाम्रो डेप्टहरूबाट चाहिँ मैले कति चाहिँ लोनहरू इस्यु गरेको छु, मेरो क्रेडिट टु डिपोजिट रेसियो भयो। बेस रेट भनेको चाहिँ मेरो ब्रेक इभन पोइन्ट भयो, मेरो चाहिँ कति छ मेरो बेस रेट आजको डेटमा चाहिँ मैले जुन मेरो कस्ट अफ फन्डहरू र अरू खर्चहरू जोडेर मेरो चाहिँ जति आएको छ त्यो भयो। इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ मैले चाहिँ कति खाइरहेको छु मैले डिपोजिटको हेर्नु होला, अहिले कडाइ गरेसँगै चाहिँ कति कम आएको छ हेर्नु त 3.20 मात्रै छ होइन बेस इन्ट्रेस्ट रेट स्प्रेड होइन। त्यो भयो र मैले यो यति क्लियरफाई गर्न चाहन्छु कि यो चाहिँ 1920 को हो होइन, यो 1920 को बेसिसमा एनालाइसिस गरेको छौँ। यस पछाडि चाहिँ हामीले ओभरअल ब्याङ्किङ इन्डस्ट्रीको पनि एनालाइसिस गर्नेछौँ यस पछाडि। अब हामी छौँ अर्को च्याप्टरमा, अर्को स्लाइडमा। र अर्को धेरै नै एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिट अर लस। स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल सबैलाई चासो हुन्छ कि मेरो कम्पनीले यति कमायो तर मैले यति कम चाहिँ किन पाइरहेको छु भनेर होइन। त्यो भनेको कति भन्दाखेरि एउटा कम्पनीले कमाउने कुरा भयो, नेट प्रफिट भयो होइन। अर्को चाहिँ के भयो, कम्पनीले दिने कुरा भयो है।
कम्पनीले चाहिँ कति दिन्छ भन्ने कुरा हो। किन भन्दाखेरि चाहिँ कम्पनीले राष्ट्र ब्याङ्कले के भन्छ, सबै तिमीहरूले बाँड्न पाउँदैन, अहिले तिमीहरूले यसरी बाँड्न पायो भने तिमीहरूले पछि आवश्यक तिमीहरू लसमा जानु पऱ्यो कि ठुलो डिसास्टर आयो होइन, जस्तो कोभिड छ, अर्थक्वेक छ, धेरै डिसास्टर आयो, त्यति बेला चाहिँ तिमीहरू कसरी सर्भाइभ गर्छ भनेर जुन चाहिँ तिमीहरूले एटलिस्ट रिजर्भमा राखेर भनेर भन्छ। यसमा के भन्छ, जेनरल रिजर्भमा चाहिँ एटलिस्ट 20%, बाफे एक्टले भन्छ 20% चाहिँ राख, जबसम्म तिमीहरूको रिजर्भ चाहिँ डबल हुँदैन, क्यापिटलको कन्टेक्स्टमा डबल हुँदैन, त्यति बेलासम्म चाहिँ तिमीहरूले रिजर्भमा चाहिँ राख भनेर भन्छ है। जेनरल रिजर्भमा 20% राख्नु पऱ्यो है। अब त्यस्तै गरेर क्यापिटल रिडम्सन रिजर्भ्स भयो होइन, अब क्यापिटल रिडम्सन रिजर्भ्सहरूमा पनि अब राख्नु पऱ्यो। क्यापिटल रिडम्सन डिभेन्चर्स भनेको चाहिँ अब जस्तो मेरो डिभेन्चर्सहरूको कन्टेक्स्टमा मैले चाहिँ पछि चाहिँ उनीहरूले रिडिम गर्नको लागि पछि उनीहरूले पे ब्याक त गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ मैले क्यापिटल रिडेम्सन रिजर्भमा पनि अब खर्च राखेको हुन्छु होइन। अब अर्को कुरा एक्सचेन्ज फ्लक्चुएसन फन्ड। अब एक्सचेन्ज फ्लक्चुएसन फन्ड हुन्छ, एक्सचेन्ज फ्लक्चुएसन फन्ड भनेको चाहिँ यदि मेरो फ्युचरमा चाहिँ जुन मैले फरेन एक्सचेन्जमा चाहिँ मैले जुन मैले कमाएको हुन्छु, मैले एटलिस्ट 25% चाहिँ जुन चाहिँ रिभ्यालुएसन्सको फर्ममा चाहिँ राख्नुपर्छ भन्ने छ। जो अब जुन मैले एट द इन्ड अफ द अकाउन्टिङ इयरमा जुन मैले पर्चेस गरेको छु, अब त्यो चाहिँ इन्ड अफ द अकाउन्टिङ इयरमा चाहिँ मेरो जुन बढेको छ, अब त्यसलाई मैले चाहिँ केमा राख्नुपर्छ, एटलिस्ट 25% चाहिँ मेरो एक्सचेन्ज इक्विलाइजेसन रिजर्भमा राख्नुपर्छ भनेको छु। अब त्यो चाहिँ एक्सचेन्जमा जान्छ। अर्को कुरा सिएसआर फन्डमा जान्छ है, सिएसआर फन्डमा जान्छ, अरू अदर फन्ड्सहरूमा अदर रिजर्भ्सहरूमा पनि राख्ने गर्छ है। अब त्यस्तै गरेर अर्को कुरा भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्रान्सफर टु रेगुलेटरी रिजर्भ हुन्छ होइन। अब त्यो रेगुलेटरी रिजर्भ भनेको कस्तो हुन्छ, जस्तो आज मैले चाहिँ मेरो एट द इन्ड अफ द अकाउन्टिङ इयरमा जस्तो अब मैले 1 लाख रुपियाँ चाहिँ मैले उठाउने अब क्यासमा उठाउन बाँकी छ। यदि चाहिँ मैले 1 लाख रुपियाँ चाहिँ मैले चाहिँ क्यासमा उठाउन बाँकी छ, मेरो एक्रुएल भयो, तर चाहिँ मैले जुन चाहिँ मैले क्यासमा उठाएको हुँदैन त्यसलाई चाहिँ मैले केमा राख्नुपर्छ, रेगुलेटरी रिजर्भमा राख्नुपर्छ। त्यो चाहिँ 30 डेजको टाइम तोकेको हुन्छ होइन। 30 दिनभित्र चाहिँ मैले चाहिँ जुन पैसा मैले उठाउन सकेको हुँदैन क्यासमा, अब त्यसलाई मैले केमा राख्नुपर्छ, रेगुलेटरी रिजर्भमा राख्नुपर्छ। र जुन जति बन्छ नि त्यो भनेको चाहिँ त्यो डिस्ट्रिब्युसन्सको लागि। यो केसमा चाहिँ अब यो क्वार्टर एन्डमा चाहिँ पुरानो चाहिँ रेगुलेटरी रिजर्भबाट निकाल्यो होइन, त्यो डिस्ट्रिब्युटेबल रिजर्भ बढेको छ। यो प्रायः जस्तो चाहिँ जुन चाहिँ जेनरल रिजर्भ, क्यापिटल रिडेम्सन रिजर्भ अरू रिजर्भमा राखेर जुन बन्छ नि त्यसलाई चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट भन्छ है। यति नै हो। थ्याङ्क यू सो मच है, यस्तै गर्नु होला। त्यस पछाडि चाहिँ हामीले ओभरअल इन्डस्ट्रीमा चाहिँ ब्याङ्क्सहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ भनेर त्यसको पनि रिभ्यू गर्नेछौँ। कृपया यस्तै माया गर्नु होला, धेरैभन्दा धेरै सेयर पनि गर्नु साथीहरूको माझ है। यति भन्दै थ्याङ्क यू सो मच, ह्याभ अ नाइस टाइम, बी सेफ, स्टे सेफ है।